Namaste, aloha everybody, welcome back to my YouTube channel. After a long time, I'm going to show Allotment. This Allotment, I'm not going to see it. अनि तपाईहरु जहिले मेरो यो अलटमेन्टको गार्डनिङको भिडियो हेर्दिनु हुनेहरुले चाहिँ हेर्दिनु हुन्छ नि त अनि मलाई पनि अरुको भिडियो हेर्छु भने देखि चाहिँ एकदमै हेर्नु मन पर्छ के भयो होला फेरि उनीहरुको के गर्दै होला कस्तो फलायो होला कस्तो फुल्यो होला भनेर हेर्नु मन पर्छ अनि त्यही भएर तपाईलाई पनि हेर्नु मन लाग्छ होला भनेर मैले यो भिडियो बनाएको निकै भयो म चाहिँ अलटमेन्टमा नआएको पनि अस्ति एकचोटि आलु रोपिराख्न आएको थिए त्यहाँदेखि आइन के रे lots of thing up and down ani te bhara cha mala aun mun lagena aaja cha ma small digit garaunchu mero allotment ko ani tes pachi chai yo allotment ko barema ke bhayo ke bhayena ma tapar lai bhanchu la antim ma kare first ma chai ma tapar lai mero allotment ko digit garaunchu male chai hera asti nai aera alu rupeko thi ani eta pati chai yo paila ko alu umreko thiyo यता चाहिँ मैले यो एलिफेन्ट गार्लिक रोपेको छु यो एलिफेन्ट गार्लिकलाई चाहिँ मैले कस्तो गरेर यति धेरै बनाएको अनि एकदम मज्जाको ठुलो ठुलो भएको छ यहाँनिर म तपाईँहरूलाई देखाउँछु ल यत्रो ठुलो ठुलो बोट भएको छ अनि यसको पोटी पनि ठुलो ठुलो लाग्छ अनि सजिलो हुन्छ केला राख्नुलाई अनि यतातिर चाहिँ मैले रायोको बिरुवा सारेको थिएँ भएन यो पछि सारेको बिरुवाहरू हुँदैन क्या अनि यो सबै मेरो एलिफेन्ट गार्लिक हो अनि यतापट्टि चाहिँ मैले यो के अरे यतैको गार्लिक रोपेको थिएँ त्यस्तो राम्रो भएन मलाई चाहिँ केला राख्नु अल्छी लाग्छ त्यही भएर रोप्नु मन लाग्दैन अनि यहाँनिर चाहिँ एप्पल कस्तो राम्रो फुलेको छ हो एप्पल यसको फुल कस्तो राम्रो हुँदो रहेछ क्या माथि घरमा भएको चाहिँ मैले तपाईँहरूलाई योभन्दा प्रिभियस भिडियोमा देखाएको थिएँ फुल फुलेन यो साल नफल्ने रहेछ यहाँको चाहिँ मजाले फुलेको छ है यो मिठो पनि छ यो एप्पल बाक्लो फल्यो भने चाहिँ मसिनो हुन्छ पातलो फल्यो भने चाहिँ ठुल्ठुलो दाना हुन्छ मेरो विचारमा एकदम बाक्लो फल्यो भने चाहिँ टिपिदिनुपर्छ होला जस्तो लाग्यो अनि यो चाहिँ ब्रिटिस पियर हो फलेको छ यो पनि यो सानो थियो नि त मैले यो दुइटै एप्पल र पियरलाई सानो सानोलाई चाहिँ यत्रो ठुलो बनाएको अलिक साल चाहिँ फलेको छ यो जहिले पियर फुल्ने बेलामा चाहिँ के अरे फ्रोस्ट हुन्छ नि त अनि त्यति धेरै फल्दैन क्या तर यो साल चाहिँ अलिअलि फलेको छ है अनि यतातिर चाहिँ मेरो स्ट्रबेरी मैले स्ट्रबेरी रोपेको थिएँ यो चाहिँ लास्ट इयरको अस्ति मल हालिदिएको थिएँ यस्तो भएको छ अनि यतातिर जङ्गली फुलहरू पनि मजाले फलाउँदैछ मलाई यो एकदम मनपर्छ क्या यस्तोहरू अनि ल्याएर रोपेको थिएँ अनि यता पनि मैले स्ट्रबेरी सारिदिएको थिएँ यतातिर मल बनाएको छु अनि त्यहाँदेखि लास्ट इयर बिर्सेको प्याजहरू छ यहाँनिर मैले त खन्नै बिर्सेछु क्या त्यहाँनिर आफै उम्रिँदैछ अनि यतातिर यो चाहिँ बेरी हो बेरीलाई यसरी रोपिदिएको छु अनि मैला छ यो मैलालाई सर्ट आउट गर्नुपर्ने छ अनि यतापट्टि फुलको बिउहरू राखेको थिएँ अनि यस्तो छ अनि यतापट्टि पनि यो रोप्नुलाई रेडी गरेको हो यो चाहिँ खाने खालको निङ्रो हो अनि यो चाहिँ नेपाली तुलसी हो यो आमा फैलिएर उखेलेर फालिदिएको मैले चाहिँ यो स्प्रिङ अनियन रोपेको थिएँ यतापट्टि यस्तो भएको छ रायो सागको गति यस्तो भएको छ यो रायो सागलाई सबैलाई उखेलिदिएर अब नयाँ केहीको लागि चाहिँ सिजन आएको छ अब यसलाई चाहिँ उयो गर्नुपर्ने छ यो जाडोले हो कि केले हो यस्तो भएको जाडो पनि खप्छ नि त अनि मेरो सबै छिमेकीहरूले प्लटहरू टाइडी गरेको छ म मात्रै हो लेजी भन्दा पनि समथिङ प्रब्लमहरू भएर चाहिँ मैले गरिनँ अनि यो चाहिँ एकदम मिठो हुन्छ यो अस्ति दुई तिनचोटि टिपेर नि खाइसक्यौँ यसको अचार बनाइसक्यौँ यो रुबकको अनि अहिले पनि यति धेरै फैलिएको छ मेरो छिमेकीहरूले नि मजाले बनाउँदै हुनुहुन्छ यो साल चाहिँ अनि यस्तो मेसी भएको छ अनि नयाँ कुरा चाहिँ मैले चाहिँ यो पोलिटनल हालेको छु एकदम ठुलो भएछ यो चाहिँ म तपाईँहरूलाई यसको डिटेलमा सबै देखाउँछु बनाइसकेको छैन आज चाहिँ हामी यो बनाउनु आएको यो बनाउने कि नबनाउने भएको थियो अनि त्यही भएर चाहिँ बनाएन अनि त्यस्तै छ साथीहरू मेरो फुलहरू पनि बाँचेछ जाडोसँग लड्दै पढ्दै सर्भाइभ भएको छ यस्तै रहेछ है मेरो अलटमेन्ट अब चाहिँ सिजन सुरु भयो सब्जीको
अलटमेन्ट लाई म्यानेज गर्नु नि साह्रै पर्छ अनि यसको रुल्सहरू नियम कानुनहरूले पनि साह्रै साह्रो पार्छ के रे यस्तो छ है मेरो अलटमेन्ट चाहिँ ल तपाईँहरूलाई छोटो मिठो भिडियो देखाएको है साथीहरू अनि साथीहरू के अरे नेपालमा है के अरे जग्गाहरू कजाएर अरूको जग्गा कमाएर कजाएर अदिया पदिया कमैया समैया के भन्छ नि त्यो के अरे निर्मूल त भइसक्यो के अरे कमैया के भन्नेहरू तर त्यो भन्ने कुरा एकदम नमिठो होला क्या किनभने हार्डवर्क गऱ्यो अनि हार्डवर्क गऱ्यो अनि लास्टमा राम्रो बनायो अनि त्यहाँदेखि जब उब्जानीहरू हुन थाल्छ नि उब्जानी चाहिँ के राम्रो फल्नु थाल्छ राम्रो हुन थाल्छ नि अनि त्यसपछि चाहिँ के अरे धनीले ट्याक्कै म दिन्न है अब भन्छ नि त्यतिखेर कति नमिठो हुन्छ होला होइन के अरे त्यो हार्डवर्क गर्ने मान्छेहरूलाई त्यस्तै यो अलटमेन्ट पनि यो अलटमेन्ट पनि काम नलाग्ने रहेछ है मलाई चाहिँ यो अलटमेन्टदेखि दिक्क लागिसक्यो यो गरौँ कि नगरौँ क्या के अरे भन्ने फिल भइसक्यो एभ्री इयर क्या एभ्री इयर यो अलटमेन्टले चाहिँ उयो गर्छ लास्ट इयर पनि मलाई अरूको उयोबाट वार्निङ पठाएको थियो अनि त्यतिखेर पनि मलाई रिस पनि उठेको थियो नमिठो पनि लागेको थियो दिस इयर पनि मलाई त के अरे डाइरेक्ट तेरो अलटमेन्ट टर्मिनेट भयो के अरे फ्रम टुडे अनि टु आजको वान मन्थभित्र चाहिँ एभ्रिथिङ क्लियर अप गरेर कि रिटर्न दे भनेर आइरहेको थियो क्या अनि मेरो त रङै छैन है म त छक्क पऱ्यो उनीहरूको एभ्रिथिङ रुल्सहरू हुन्छ नि त सबैलाई फलो गर्नुपर्छ नि त मैले फलो गरिराखेको छु एभ्रिथिङ अरूको भन्दा टाइडी राखेको छु अरूको भन्दा धेरै सबै कल्टिभेट गरेर राखेको छु अन्त पनि स्टिल टर्मिनेट म त लाइफमा कोही केहीदेखि टर्मिनेट भएको छु कि अलटमेन्टदेखि टर्मिनेट छकै पऱ्यो क्या अनि त्यहाँदेखि अब के अरे के गर्नु भनेर मैले के अरे फेसबुकमा अलटमेन्ट बिगनर यो ग्रुप पनि छ अनि उनीहरूलाई पनि मैले सोधेँ कि उनीहरूले पनि मलाई कति राम्रो सजेसन दिएको थियो त्यो उनीहरूले दिएको सजेसन काम पनि लाग्यो अनि यहाँ चाहिँ के हुन्छ भने हाम्रो के अरे हाम्रो ब्याक एसियन मान्छेहरू जस्तो कप्टी कालो अन्द्र चाहिँ हुँदैन क्या जाने कुरा चाहिँ सिकाउँछ क्या यो सेतो छाला भएकोहरूले पनि अनि मलाई कतिजनाले कस्तो राम्रो सजेसन दिएको थियो तर त्यो त्यसले काम पनि गर्यो अनि मलाई कस्तो मलाई त अरू भन्दा पनि मेरो बिरुवाहरू अनि मैले नयाँ पोलिटनर किनेर हाल्दैछु अनि मैले यत्रो दुःख गरेर यो आलु बुढाबिना पनि काम गर्न सक्ने रहेछु भनेर देखाउनुको लागि यो बुढा नहुँदाखेरि आफै खनेर रोपेको यो आलु अनि त्यहाँदेखि यता हुने बारी पनि अलिअलि खनेको थिएँ अनि झारहरू अनि मलाई यस्तो राम्रो बनाउने प्लान थियो अनि टर्मिनेट भन्दाखेरि त टर्मिनेट एकछिन त छक्क पऱ्यो क्या किन मैले त्यस्तो के रङ गरेर भन्ने भयो अनि त्यहाँदेखि अनि मलाई चाहिँ शङ्का लागेको थियो एउटा कुरामा त्यो चाहिँ मेरो फल्ट होइन उनीहरूकै फल्ट हो अनि मैले त्यही कुरामा चाहिँ उनीहरूसँग कुरा गरेँ अनि कन्भर्सेसन गरेँ फोन गरेर बोलेँ अनि त्यहाँदेखि जोसँग म फोनमा बोलेको थिएँ उसले मैले हो तँलाई टर्मिनेट लेटर पठाएको भने कि क्या रिसिट्यो भने अनि त्यहाँदेखि मैले उसँग राम्रो कुरा गरेँ अनि त्यहाँदेखि मेरो फल्ट थिएन अनि त्यही भएर उसले चाहिँ टर्मिनेट चाहिँ निकालिदिएँ तँलाई भनेर भन्यो अनि त्यसपछि चाहिँ के अरे उसले मलाई इमेल पठायो अनि त्यसपछि चाहिँ आज कति हप्ता बाद म यो आलु रोपेपछि म आएको थिइनँ क्या मलाई त्यो प्रब्लम भइराखेको थियो त्यही भएर आएको थिइनँ अनि बल्ल आज आएको छु अब चाहिँ के अरे सिद्धियो फिनिस भयो उनीहरूले एभ्रिथिङ चाहिँ उनीहरूले अपडेट गरेको छ अब चाहिँ नेक्स्ट इयर चाहिँ अब तँलाई मन परिन अनि निकालेँ भनेर आयो भने मात्रै हो क्या तँ चाहिँ डिफ्रेन्ट उयोको हो अनि त्यही भएर तँलाई मन परिन त्यही भएर तँलाई निकालेँ भने मात्रै हो अब चाहिँ एभ्रिथिङ मैले रुल्स रेगुलेसनहरू पुऱ्याएको छु उनीहरूको लास्ट इयर पनि उनीहरूकै रङ थियो र उनीहरूले मलाई ब्याक गर्यो दिस इयर पनि उनीहरूकै रङ थियो र उनीहरूले मलाई ब्याक गर्यो तर एभ्रिथिङ म चाहिँ सचेत हुनुपर्छ क्या यत्रो दुःख गरेको थियो यहाँनिर कति झारहरू थियो यो सिरु बारी कति सिरु थियो अर्को खालको झार कति पलाउँथ्यो हामीले आएर कति सफा गऱ्यौँ कति मल हाल्यौँ ठिक्क रोप्ने बेलामा के अरे जा भन्दाखेरि त कस्तो हुन्छ होला होइन अनि त्यही पनि यो नभ्याएर नगरौँ कि भन्ने पनि फिल भइरहेको थियो अनि आफूले गर्दिनँ भनेर छोड्नु र उनीहरूले निस्केर जा भन्नुमा डिफ्रेन्ट फिल हुँदो रहेछ मलाई चाहिँ लास्ट इयर पनि नगरौँ कि भ्याउँदिनँ एकदम बिजी हुन्छु भन्ने फिल भएको थियो अनि यो साल पनि त्यस्तै फिल भएको थियो तर पनि गर्छु भनेर चाहिँ मलाई चाहिँ एकदम त्यो लहरे परेहरू चाहिँ यहाँ रोप्नु मनपर्छ नि त अनि त्यही भएर चाहिँ के अरे अलटमेन्ट लिएको थिएँ अनि त्यस्तो भयो साथीहरू अलटमेन्ट लिनुभएको छ भने चाहिँ तपाईँले चाहिँ त्यहाँको रुल्स रेगुलेसन चाहिँ एकदमै मान्नुपर्छ अरूले पनि भन्छ छिमेकीहरूले पनि यो यहाँनिर केही एक्सपेन्सिभ कुराहरू पनि राख्नु हुँदैन जोड्नु हुँदैन के अरे अहिले जा भने जानुपर्छ यो आफ्नो होइन भनेर सबैजनाले कुरा त गर्छ छर छिमेकीहरूले
अलि साल चाहिँ त्यही फिल भयो भयो पनि अब चाहिँ हेरेर जति सक्दो उमार्ने खाने अन्त त्यही केही पनि नगर्ने भन्ने हो त्यही विचार आउनु थाल्यो भन्दै यस्तै छ साथीहरू अलटमेन्टको नयाँ खबर आज चाहिँ तपाईँहरूसँग मैले सेयर गरेँ सेयर गर्नु मन पर्यो अनि त्यही भएर मैले लामो समयसम्म यो अलटमेन्टको भिडियो पनि लिएको थिइनँ एकदमै इन्जोय गर्छु गो गर्नु सबै गर्नुलाई एकदम रमाइलो लाग्छ त्यही भएर मात्रै गरेको एक्सर्साइज पनि हुन्छ मेन्टल हेल्थलाई पनि सपोर्ट हुन्छ त्यही भएर मात्रै गरेको हो अनि त्यस्तो खानु नै नपाएर त होइन होइन के अरे किनेर लिएर नि खानु सकिहालिन्छ नि तर आफ्नो टेस्टको चाहिँ खाऊँ अनि अर्ग्यानिक खाऊँ भनेर चाहिँ गरेको हो आफ्नो टाइमलाई एकदम भ्याएर पनि गरेको होइन के अरे नभ्याएर पनि गरेको होइन मनले चाहिँ भ्याएर गरेको हो अनि यस्तै छ मेरो अलटमेन्टको न्युज अनि तपाईँहरूलाई मेरो गन्थन सुनाएँ बोरिङ नमानिदिनु होला अब चाहिँ राम्रो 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 सबै कुरा फलाएर बेसरी फलाएर तपाईँहरूलाई देखाउनेछु नजिकमा हुनुहुन्छ भने सेयर पनि गरेर खाउँला है त भन्दै मेरो गन्थन अहिलेसम्म सुनिदिनु भएको यहाँहरू सबैजनालाई थ्याङ्क यू सो मच फेरि अरू नयाँ नयाँ सब्जी डिफ्रेन्ट भेराइटिज सब्जी रोप्नु आँटेको छु फलाएर तपाईँहरूलाई देखाउनेछु एक्सपिरियन्स गरेर एक्सपेरिमेन्ट गरेर भन्दै आज चाहिँ बिदा चाहन्छु थ्याङ्क यू सो मच लास्टमा गएर चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्नु होला भन्दै बाई।